युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजको भिडियोमा चाहिँ म तपाईँलाई चारवटा लघुवित्तको विषयमा कुराकानी गरिरहेको छु र पछिल्लो समयमा लघुवित्तको सेयरहरू पनि एकदमै घटेर आएका छन् र विशेष 3-4 हजार 2-3 हजार पुगेको कम्पनीको सेयरहरू पनि एकदमै सस्तोमा छन्। यी कम्पनीहरूको विषयमा आज कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूले यो कम्पनीको सेयर विचार गरेर ट्रेड गर्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला कुरा गरौँ नादेव लघुवित्त वित्तीय संस्थाको बारेमा। यो कंपनी को सेयर आउटस्टैंडिंग हेने वाले तपाई को 4,48,000 रहे को मार्केट प्राइस अहिले यो कंपनी को 1,029 रुपया मात्र रहे को त्यो पनि केही समयमा अलिकति वृद्धि भएर आएको हामीले देख्न सक्छौँ। त्यस्तै गरेर 52 वीक्स को हाई लो हेर्ने भने यो कंपनी को सेयर चाहिँ तपाईको सबैभन्दा महँगो भनेको 1,029 नै रहेको छ। योभन्दा अगाडि चाहिँ यो कम्पनीको सेयर त्यति धेरै घटेको थिएन अथवा चाहिँ बढेको पनि थिएन, तर यो अहिलेको एकदमै हाई प्राइसमा चाहिँ नाडेप लघुवित्तको सेयर चाहिँ हामीले पाउने गर्दछौँ र योभन्दा अगाडि 888 रुपियाँ चाहिँ यो कम्पनीको सेयर हामीले रहेको पाउँछौँ। अब यो कम्पनीको नाडेप लघुवित्तको सेयर चाहिँ धेरै तलमाथि भएको हामीले पाउँदैनौँ, ठिकै मात्र हामीले देख्न सक्छौँ। तर अब चार्टलाई हेर्ने हो भने चाहिँ विशेष गरेर केही समय अगाडि यो कम्पनीको सेयर चाहिँ लगभग तपाईँको 600-700 रुपियाँमा हामीले पाउने गर्दथ्यौँ। अहिले आएर लगभग तपाईँको 600-715 पछि चाहिँ यो कम्पनीको सेयर लगातार बिस्तारी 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 बढेर माथि गइरहेको चाहिँ हामीले पाइरहेका छौँ र अहिले थोरै माथि गएर फेरि यहाँ तल अलिकति करेक्सन होला जस्तो भएको थियो, तर फेरि पनि यो कम्पनीको सेयर चाहिँ माथि नै गएको हामीले पाउँछौँ। अब यो कम्पनीको इपिएस हेर्ने हो भने 9.030 9.30 रहेको छ इपिएस चाहिँ। यसको पी रेसियो 111.72 चाहिँ रहेको हामीले पाउँछौँ। बुक भ्यालुको कुरा गर्ने हो भने 193.83 रहेको छ भने पिबिबी 5.36 रहेको छ। अब अहिले यो कम्पनीको डिभिडेन्ड रेसियो चाहिँ हामीले हेर्ने हो भने अहिले यो कम्पनीले अब गएको वर्ष 2076-77 चाहिँ यो कम्पनीले विशेष गरेर 10.5% चाहिँ डिभिडेन्ड दिएको हामीले पाउँछौँ र अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ कि छैन भन्ने विषयमा पनि हामीले हेर्न सक्छौँ। अब यो वर्ष चाहिँ नाडेप लघुवित्तले डिभिडेन्ड घोषणा गरेको छ कि छैन। नाडेप लघुवित्तको डिभिडेन्ड अब यहाँनिर अहिले हामीले हेर्ने हो भने लाभांश चाहिँ घोषणा गरेको हामीले पाउँदछौँ र कति घोषणा गरेको छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ। हेर्नुहोस् नाडेप लघुवित्तले 20% बोनस दर र 1% 1.5% नगद लाभांश गरेर यो कम्पनीले 21.03% चाहिँ लाभांश घोषणा गरेको हामीले पाउँदछौँ। अब यो कम्पनीको बुक क्लोजको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ अब यो कम्पनीले बुक क्लोज मिति चाहिँ तोकेको छैन। त्यसै कारणले गर्दाखेरि अब नादेव लघुवित्तको सेयर चाहिँ अहिले हामीले एकदमै राम्रो पाइराखेका छौँ। 21% डिभिडेन्ड खानको लागि चाहिँ तपाईँले नादेव लघुवित्तको सेयर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। अहिलेसम्म बुक क्लोज मिति तोकिसकेको छैन, त्यसैले गर्दाखेरि 21% डिभिडेन्ड खानको लागि तपाईँले यो नादेव लघुवित्तको चाहिँ सेयर ट्रेड गर्न सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ, विशेष यो बढेको पनि यही डिभिडेन्डको घोषणा पश्चात नै बढेको हामीले देख्न सक्छौँ। त्योभन्दा अगाडि खासै धेरै बढेको छैन, त्यसैले गर्दाखेरि अहिले नाडेप लघुवित्तले एकदमै राम्रो तपाईँको 15-17% डिभिडेन्ड दिने लघुवित्तको सेयरहरू नै तपाईँको 2200-2500 माथि छन् भने यो 20-21% डिभिडेन्ड दिने कम्पनीको सेयर चाहिँ एकदमै सस्तोमा रहेको हामीले पाउँछौँ। अर्को कम्पनी रहेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्त। मेरो माइक्रो फाइनेन्स लघुवित्तको सेयर प्राइस हेर्ने हो भने अहिले 1,035 रुपियाँ रहेको छ। यसको थोरै अहिले सबै लघुवित्तहरू बिस्तारै बिस्तारै अलिअलि बढेको जस्तो देखिन्छ। 52 वीक्सको हाई लो हेर्ने हो भने तपाईँको हेर्नुहोस् त 878 रुपियाँ थिएको कम्पनीको सेयर अहिले 1,989 पुगेर फेरि घटेर तलै आएको छ, भनेपछि लगभग 50% नै घटेर फेरि तल आइरहेको छ। भनेपछि अब यो तपाईँले यो कम्पनीको सेयर चाहिँ अब यति माथि पुगेको सेयर घट्दै घट्दै तल आएर फेरि हामीलाई एउटा यति सस्तोमा किन्ने एउटा राम्रो चान्स चाहिँ हामीलाई दिइराखेको छ, त्यसैले यो कम्पनीको सेयर पनि तपाईँले विचार गर्न सक्नुहुनेछ।
एकदमै राम्रो रहेको छ मेरो माइक्रो फाइनेन्स लघु वित्तको सेयरको प्राइस चाहिँ अहिले लगभग सस्तोमा नै हामीले पाइराखेका छौँ। कुनै पनि माइक्रो फाइनेन्सहरूको सेयर चाहिँ हामीले 1000 भन्दा मुनि चाहिँ पाइराखेका थिएनौँ होइन, तर अहिले चाहिँ 1000मा नै यो कम्पनीको सेयरहरू पनि पाइराखेका छौँ। किनभने गएको 3200को मार्केटले एकदमै माथि पुगेको कारणले धेरै कम्पनीहरूको सेयरहरू बढेको पनि हामीले देखिराखेका थियौँ, तर अहिले चाहिँ निकै घटेर तल नै सस्तोमा नै यो कम्पनीको सेयर हामीले पाइराखेका छौँ। र इपिएस हेर्ने हो भने 42.28 रहेको छ, पिई रेसियो एकदमै राम्रो छ 24.15, बुक भ्यालु 179.65 रहेको छ। डिभिडेन्ड यो कम्पनीले ना विशेष मेरो माइक्रो फाइनेन्सले पनि डिभिडेन्ड चाहिँ 20-21% नै घोषणा गरेको चाहिँ हामीले पाउँछौँ। अब यो कम्पनीको बुक क्लोज भयो कि भएन भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सक्छौँ। मेरो माइक्रो फाइनेन्स भनेर तपाईँले यहाँनिर सर्च गर्नुभयो भने मेरो माइक्रो फाइनेन्सको डिभिडेन्ड चाहिँ घोषणा गरिसकेको हामीले पाउँछौँ, किनभने यो कम्पनीको सेयर मूल्य समायोजन भइसकेको छ। भनेको यो कम्पनीको सेयर चाहिँ तपाईँहरूको यो कम्पनीले चाहिँ आफ्नो सेयर बोनस अथवा डिभिडेन्ड चाहिँ यो कम्पनीले दिइसकेको कुरा हामीले बुझ्दछौँ। तर पनि ट्रेडिङको लागि पनि यो कम्पनीको सेयर उचित हुनसक्छ। अब अर्को रहेको छ तपाईँको निरुद लघुवित्त वित्तीय संस्था। निरुद लघुवित्त वित्तीय संस्थाको सेयर पनि हामीले कति सस्तोमा पाइराखेका छौँ, 1044 रुपियाँमा नि हामीले यो कम्पनीको सेयर पाइराखेका छौँ। 52 विक्सको हाई लो हेर्ने हो भने हेर्नुहोस् त 1885सम्म पुगेको देखिन्छ, सबैभन्दा हाइस्ट प्राइस होइन। 1885 पुगेको सेयरको प्राइस तपाईँको लगभग 900% 1000 अङ्क नै तल आएर घटेर आएको थियो होइन। यत्रो माथि पुगेको कम्पनीको सेयर चाहिँ अहिले यहाँ तल सबैभन्दा तल आएर फेरि बिस्तारी बिस्तारी अब यो कम्पनीको मार्केट प्राइस बढ्न थालेको हो कि भन्ने पनि हामीले अनुमान गर्न सक्छौँ। र यो कम्पनीको अब इपिएस हेर्ने हो भने राम्रो रहेको छ, 31.71, पी रेसियो 32.92, बुक भ्यालु 218 रहेको छ, कति राम्रो रहेको छ। डिभिडेन्ड यो कम्पनीको तपाईँको बोनसमा 21.49% र डिभिडेन्ड क्यास बोनसमा 1.13% चाहिँ हामीले देख्न सक्छौँ। अब यो कम्पनीको सेयर अब अहिले मैले तपाईँहरूलाई विशेष गरेर फोकस भनेको चाहिँ प्राइसको आधारमा गर्दैछु है, कतिको अब डिभिडेन्ड बुक क्लोज पनि भइसकेको छ भने कतिको हुन पनि बाँकी छ, हुने बाँकीको म तपाईँहरूलाई डिभिडेन्ड रेसियो पनि देखाउँदै नै छु, र नहुनेको अब बुक क्लोज भइसकेकोले अब डिभिडेन्ड तपाईँहरूले पाउनुहुन्न। तर के हो भने अहिले सस्तोमा तपाईँहरूलाई किन्ने चान्स चाहिँ रहन्छ। अब यहाँनिर यो कम्पनीले डिभिडेन्ड दियो कि दिएन भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ, विशेष निरुद लघुवित्त वित्तीय संस्थाको विषयमा। र यो कम्पनीको पनि आफ्नो सेयर मूल्य समायोजन भइसकेको छ, यो कम्पनीको पनि डिभिडेन्ड चाहिँ पाइसकेका छन् जो जसले यो कम्पनीको सेयर किन्नु भएको थियो। त्यसैले गर्दाखेरि अब यो कम्पनीले चाहिँ अब निरुद लघुवित्तले चाहिँ अब तपाईँले निरुद्ध लघुवित्तको चाहिँ बोनसको लागि तपाईँले सेयर चाहिँ खान पाउनु हुने छैन। त्यो कारणले गर्दाखेरि अब तपाईँले यो कम्पनीको सेयर किन्ने हो भने तपाईँले चाहिँ जस्ट ट्रेडिङको लागि किन्न सक्नुहुन्छ, अहिले एकदमै सस्तोमा पनि पाइराखेको छ। अर्को कम्पनी हेर्ने हो भने स्वावलम्बन लघुवित्त वित्तीय संस्था रहेको छ। स्वावलम्बन लघुवित्त वित्तीय संस्था एकदमै टप र राम्रो कम्पनीमा पर्छ, तर पनि यो कम्पनीको सेयर प्राइस हेर्नुहोस् त अहिले कति सस्तोमा हामीले पाइराखेका छौँ यो कम्पनीको सेयर है। 52 विक्सको हाई लो हेर्ने हो भने हेर्नुहोस् त 1000 रुपियाँ थियो 52 हप्ता अगाडि, 1097 रुपियाँ बढेर 2275सम्म पुगेको थियो, अहिले घटेर फेरि तपाईँको 52 हप्ता अगाडि यो कम्पनीको सेयर प्राइस जति थियो अहिले पनि त्यति नै छ होइन। त्यति नै छ भनेपछि कति सस्तो छ अहिले यो कम्पनीको सेयर होइन। 2275 भनेको त तपाईँको 50% नै सस्तो मान्न पनि हामीले सक्छौँ। अब यसको इपिएस हेर्ने हो भने 37.67, पी रेसियो 31.49, बुक भ्यालु 270 रहेको छ होइन। डिभिडेन्ड यो कम्पनीले 25% घोषणा गरेको थियो होइन। अब यसको बुक क्लोज भएको छ कि छैन यो पनि हामी हेर्छौँ, तर यो कम्पनीको सेयर हेर्नुहोस् त यति माथि पुगिसकेको कम्पनीको सेयर प्राइस घट्दै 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 52 हप्ता पछि घट्दै आएर यो कम्पनीको लास्ट प्राइस चाहिँ तपाईँको 1000
मा आइपुगेको थियो होइन 1090 तपाईँको यहाँनिर हेर्ने हो भने थोरै यसरी हेर्ने हो भने चाहिँ तपाईँको 1058सम्म आएर फेरि अहिले बढ्दै बढ्दै बढ्न थालेको छ होइन। जस्तो अब 1058मा किन्नेले 1100मा अहिले 1190मा बेच्यो भने पनि तपाईँको राम्रो प्रफिट बुक गर्न सक्छ। त्यसैले गर्दाखेरि यो एकदमै राम्रो रहेको छ नेरुट लघुवित्तको पनि। अहिले पनि तपाईँको सेयर किन्ने चान्स तपाईँसँग छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो चारवटै लघुवित्तहरू एकदमै सस्तोमा तपाईँले अहिले किन्न पाइराख्नु भएको छ। र अब यसको डिभिडेन्ड दिइसके कि दिइसकेको छैन अथवा बाँकी छ भन्ने कुरा चाहिँ तपाईँले हेर्ने हो भने स्वावलम्बन लघुवित्तको पनि डिभिडेन्ड चाहिँ गइसकेको छ है। यो कम्पनीले पनि 25% डिभिडेन्ड दिएको थियो। यहाँ न्युज हेर्ने हो भने यसको मूल्य समायोजन भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब अहिले भनेको तपाईँको एकदमै सस्तो रहेको छ। एउटा मात्रै आजको भिडियोमा हामीले चारवटा लघुवित्तको विषयमा कुरा गऱ्यौँ। त्यो भनेको चाहिँ एउटाको मात्रै बाँकी छ। त्यो भनेको चाहिँ नाडेप लघुवित्तको चाहिँ डिभिडेन्ड 21% अझै पनि हामीले खान पाउँछौँ। त्यसैले गर्दाखेरि तर अब ट्रेडिङको लागि पनि यी कम्पनीहरू चाहिँ एकदमै राइट रहेका छन्। अहिले किन्ने चाहिँ समय हो भन्ने मलाई लाग्छ। तर अब तपाईँहरूको आफ्नो स्ट्राटेजी हो। ट्रेडिङ गर्नेले हरेक कुरा विचार गर्नुपर्छ। अब यी कम्पनीहरूको फन्डामेन्टल हेर्ने हो भने पनि राम्रै छ होइन। डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि राम्रै छ। त्यसैले गर्दाखेरि पनि यी कम्पनीहरूको सेयर चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।